म हुँ, बिन्ती मलाई मेरो नाम नसोध। म हुँ, बिन्ती मलाई मेरो नाम नसोध। म लुक्न खोजेको होइन, मलाई गलत नसोच। मेरा आँखा दागहरूको रहस्य नखोज। तिम्रा लागि पाना भर्न मेरो कथा नरोज। बिन्ती मलाई मेरो नाम नसोध। टाढेबाट चिल्ले शिकार ताके जस्तो, स्यालहरूले सिनो साँचे जस्तो यी मान्छेका आँखा, अनि ती आँखाभित्र लुकेका आँखी छ्याल प्रष्ट देखिन्छन्। गिद्धहरूले भरिएको यो आकाशमा पङ्ख फिजाएर उड्न नसक्ने सानो गौँथली म। मेरो आफ्नै गुड पनि छैन। मलाई बादल छुनु छैन, त्यो उचाइसम्म पुग्ने मेरो हैसियत होइन। म जब आँखा खोल्छु वरिपरि सिनो गनाउँछ, छेउछाउमा कुकुरहरू कराउँछन्। सडकको पेटीबाट मलाई लात्तीले हान्दै परभाग भन्दै अराउँछ। मन मनै थर्काउँछ, तर मुख बोल्न डराउँछ। हो, मेरो परिचय त्यहीँनिर हराउँछ। ती सुकिला मुखिला अनुहारमा मखोटा लगाएका, 10 थरी पहिरनले सजाएका ती निर्जीव पुतला बजारको चोकचोकमा डेरा जमाएर बसेका छन्। ती चम्किला सिसाले मेरो वस्त्र छर्लङ्ग ऐनामा उतार्दा म आधा शरीर नाङ्गो छु। खुट्टा खाली छन्, पैताला फाटेका छन्। म रित्तो छु, त्यो प्रष्ट छ। हो, यो समाज भ्रष्ट छ। फालेको फोहोरभित्र म मेरा दुई छाक खोज्छु। फालेको फोहोरभित्र म मेरा दुई छाक खोज्छु। पसल अगाडि उभिएर मनपर्ने खेलौना म पनि रोज्छु। अहिले त सानै छु, पाखुरामा मासु लागेको दिन म पनि आफ्नो घर आफै खोज्छु भन्दै मनमा नै सोच्छु। मलाई जन्म दिने मेरा बाआमा कहाँ गएर खोजु। तर सबैले भन्छन् म धरतीको बोझ हुँ, त्यसैले म हुँ, बिन्ती मलाई मेरो नाम नसोध। म हराएको यात्री, सायद नहराएको भए यी सडकहरूले मेरो ठेगाना सोध्दै हाँगा फिजाएर मलाई एकपछि अर्को बाटो देखाउँदैन थिए होलान्। समुद्र खोज्दै बग्छ खोला पनि, म त बोटमै सुकेर झरेको पात रहेछु। हावाले जता बगाउँछ म त्यतै बहन्छु। म खाते होइन, मैले मेरो बाध्यताको लागि आफ्नो चाहनाहरू साटेको छैन। यी पैतालाहरू यत्तिकै फाटेका होइनन्। मेरा सपनाका डोरी आफै चुट्टिएका हुन्, मैले आफै काटेको होइन। असारमा पानीले कुट्छन्, माघमा चिसो सिरोटेले चुट्छन्, अनि गर्मीमा पसिनाले आँसु पुस्छन्। छारी खोज्दै कुद्छु म जब आकाशमा बादल फुट्छन्। म भागेको भागे देखेर माग तलाई जे माग्नु छ भन्दै प्राय रात आकाशमा तारा टुट्छन्। मलाई कसैको आफन्त बन्नु छैन। मलाई मेरो विगत खन्नु पनि छैन। न मलाई भविष्यको कर छ, न मलाई आफ्नै भर छ। तर हात फिजाएर नजिक जाँदा मलाई मेरो नाम सोध्छन्। मेरो इज्जतमा औला उठाउँदै मेरो परिचय खोज्छन्। मेरो कर्मलाई दोस्छन्, थाहा छैन यिनीहरू मलाई के सोध्छन्। तर म हुँ, बिन्ती मलाई मेरो नाम नसोध। बिसौनीमा बसी आउने जाने हरेक यात्रुको मुहार हेर्ने गर्छु। हरेकको आँखा पढ्ने कोसिस गर्छु। मौसम बदलिन्छ, म पनि एक ठाउँबाट अर्को ठाउँ सर्छु। कलिलो छु, तर यो बुझ्छु कि पैसा भए रहर आफ्नो पनि, सहर आफ्नो पनि। नत्र यहाँ को साथी अनि को आफ्नो, यो बनावटी संसारमा। माया जालको भन्सारमा दैव पनि शान्त छन्। मैले नखोजेको होइन बोल्न, मनका व्यथा खोल्न। मन्दिर अगाडि घुँडा टेकेर म कतिपल्ट रोइन, शिर झुकाएर मान्छेको खुट्टा कतिपल्ट छोइन। तर कसैले आश्वासनसम्म पनि दिएनन्, कसैले पनि मेरो मनका कुरा लिएनन्। त्यसैले सुनचरी तिमी उडी गई माथि, भनिदेऊ तिम्रो अदृश्य दैवलाई। तिम्रो एउटा रचना तिमीले रचेको संसारमा एक्लै डुब्न लाग्यो है। हो, देख्ने आँखा पाएको छु, लेख्ने हात पाएको छु। कति ठाउँ प्वाल होलान्, तर इज्जत ढाक्ने कपडा मैले पनि लाएको छु। मिठो नमिठो, सडेको डढेको जस्तो होस्, कमसे कम खाएको छु। कति अन्जान ठाउँ म हिँडेरै गएको छु। हो, यसमा खुसी छु कि जस्तो होस्, आखिर जिन्दगी त पाएको छु। मैले टेकेको धरातलले कहिले मसँग मेरो परिचय मागेन।
यो बहने हावाले कहिले मलाई अरूसँग दाजेन। घामले एउटै राप दियो, मेरो अस्तित्वमा कहिल्यै बाधा हालेन। समयसँग मौसम बदलियो, तर मलाई पनि अरू जस्तै बदलिनु पर्छ भनेर इसारा मागेन। एउटै प्रश्न छ मेरो, आखिर यो समाजले मलाई किन स्वीकारेन? हो, कमजोर छु म, किनकि म एक्लै छु। म एक्लै भएको देखेर संसार हाँसेको म देख्दैछु। कसले मेरो चरित्रमा प्रश्न गर्यो र कसले मेरो हैसियतमा? म भित्रै सबै कुरा लेख्दैछु। मेरो पनि दिन आउँछ भन्दै चिसिएको मुटु धैर्यताको रापले सेक्दैछु। औँला उठाउने हातहरूलाई म परैबाट झिक्दैछु। म यस्तै छु, जस्तो छ समाज म त्यस्तै छु। म खोज्दैछु मेरो नामको अर्थ। यो जात र धर्मले बेरिएको संसारमा सायद मेरो परिचय होला व्यर्थ। न धेरै सम्पत्ति कमाउनु छ, न कमाउनु छ नाम। मलाई आँखामा आँखा जुधाएर हेर्न सकु, यति भए पुग्छ मलाई। हेपेर बोल्ने समाज अनि औकातको आड दिने तलाई होस्। मलाई एक दिन भन्नु छ मलाई, मेरो नाम किन चाहियो तलाई।